नयाँ तथा पुरानो कम्प्युटरमा चाहिँ एमएस वर्ड, एक्सेल, पावरपोइन्ट डाटाबेस यदि माइक्रोसफ्ट अफिस प्याकेजलाई डाउनलोड गरेर इन्स्टल गरिएको छैन भने यो चिजलाई चलाउन अलिकति असम्भव हुन्छ। त्यसको लागि हामीले चाहिँ यसलाई डाउनलोड गरेर इन्टरनेटबाट कुनै एक ठाउँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि अब यो फ्री त छैन, तैपनि कुनै कुनै ठाउँमा क्र्याक भर्जनबाट पाइएको छ। जस्तै मैले यहाँनिर वर्ड खोलेँ, वर्ड खोल्दैन, एक्सेल खोल्छु, एक्सेल खोल्दैन, जेसुकै खोले पनि कुनै पनि खोल्दैन, किनकि यसमा इन्स्टल छैन। सिस्टम फाइल भएको भए अटोमेटिकली इन्स्टल हुन्थ्यो, सिस्टम फाइल नभएको कारणले यसमा इन्स्टल छैन। जस्ट हामी यसलाई क्र्याक नै इन्स्टल गर्छौँ। गुगलमा गएर लेख्नुहोस्, यहाँनिर लक्ष्मण नेपाल भनेर लेख्नुहोस्। यसलाई खोलिसकेपछि सुरुको साइट आउँछ, सुरुको साइटलाई ओपन गर्नुहोस्, मेरै साइट हो र अन्तिमतिर सफ्टवेयर भन्ने छ, वा यसमा कम्प्युटरभित्र चाहिँ सफ्टवेयर होला, त्यहाँ जानुहोस् र यो जुन देखिराख्नु भएको छ त्यसमा जाँदा नि भयो है। यहाँनिर यो जुन देखिराख्नु भएको छ सफ्टवेयर, म ब्याक आएर देखाइदिएँ तपाईँलाई ताकि हेर्न सहज होस्। र यहाँले एज अ डाउनलोड कम्प्युटर अल सफ्टवेयर भनेर त्यसलाई पनि सर्च गर्न सक्नुहुन्छ डाइरेक्टली। त्यो भए पनि फ्याट्टै यो वाला लिङ्कमा पुगिहाल्नुहुन्छ। यसमा माइक्रोसफ्ट अफिस वर्ड छ, यो अफिस प्याकेज 2010 छ, 7 छ र टाइपिङको लागि पनि सफ्टवेयर राखेको छु। नेपाली फन्टहरू 200 भन्दा बढी छन्, फोटोसप छ हैन, जस्तै डिप्लोमा पढ्नको लागि जे जति चाहिने छ, एकाउन्टिङ सफ्टवेयर, टाइपिङ जे जति छ सबै नै यसमा मैले अवेलेबल गरेर राखेको छु। यहाँ डाउनलोड वाला बटन छ, यसलाई क्लिक गर्नुहोस् र यो हल्का 10 सेकेन्ड जति टाइम लिन्छ। जब यो 10 सेकेन्ड कम्प्लिट भइसक्छ त्यसपछि अटोमेटिकली यसमा चाहिँ डाउनलोड सुरु हुन्छ। यदि डाउनलोड सुरु भएन भने चाहिँ मलाई फेरि कमेन्टमा लेख्नुहोस्, त्यो भइसकेपछि मैले फेरि नयाँ लिङ्क हालिदिन्छु र यहाँनिर डाउनलोड सुरु हुन्छ। एकछिन वेट गर्नुहोस्, तपाईँको इन्टरनेट राम्रो छ, चाँडै चल्छ भन्ने हो भने चाँडै नै डाउनलोड हुन्छ, नत्र टाइम लाग्न सक्छ। यो सबै डाउनलोड भइसक्छ र त्यसलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। अब कहाँ डाउनलोड हुन्छ भने मैले यसलाई हाललाई काटिदिन्छु, किनकि यो अब मेरोमा पहिलेदेखि डाउनलोड छ र प्लस टाइम पनि लाग्छ। फेरि यसलाई चाहिँ यहाँ टाइम हेर्नु र साइज हेर्नु, साइज पनि अलिकति ठुलै हुन्छ। तपाईँले 10 हाल्दा नि भयो, 7 हाल्दा नि भयो, कुनै फरक पर्दैन। दुईटा मध्ये एउटा चाहिँ हाल्नुहोस्, डबल हालेर काम छैन है। कुनै फेरि त्यसमा ऱ्यान्डमाइज गरेर चलिदिन्छ कि। त्यो भइसकेपछि जब यो भइसक्छ अनि मात्रै यसलाई खोल्नुहोस्। यसलाई यहाँबाट कट गरिदिएँ मैले। यहाँनिर अब गर चाहिँ कहाँ गएर बस्छ भन्दा तपाईँहरू जानुहोस् माई कम्प्युटरमा हैन। यदि यहाँनिर विन कीसँग त्यसरी यतापट्टि कम्प्युटर भन्ने लेखेको हुन्छ, यहाँ जाँदैन भयो, नभए विन कीसँग यी थिच्दा पनि यो वाला प्यानल आइ नै हाल्छ। यो चाहिँ अब सबैमा लाग्छ, विन्डोज 7, 10, 8, 9। यहाँनिर गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ भेट्नुहुन्छ तपाईँले एउटा कुनै यस्तो खालको फाइल एउटा भेटिन्छ। यो म भित्रपट्टि गएँ किनकि मसँग भित्रपट्टि थियो है। यहाँ अब धेरै राखिदिएको छु मैले सफ्टवेयरहरू। यहाँ मात्रै कुनै एउटालाई चाहिँ जुन डाउनलोड हुन्छ त्यो यस्तै नामले देखाएको हुन्छ है। त्यसले चाहिँ तपाईँले यहाँ राइट क्लिक गरेर एक्सट्र्याक्ट अल गर्नुपर्छ र त्यो एक्सट्र्याक्ट हुन्छ। र त्यसलाई भएन भने त्यहाँ ओके थिच्नुहोस्। हामी यहाँ पहिल्यै भइसक्यो, मैले यसलाई काटिदिएँ, यो प्रोसेसलाई मैले क्यान्सल गरिदिएँ। यस्तो एउटा फोल्डर बन्छ र यो फोल्डरलाई चाहिँ नाम तलपट्टि हेर्नुहोस्, ठिकै देखाएको छ, डबल क्लिक गरेर ओके गर्नु। त्यहाँभित्र फेरि चाहिँ तलपट्टि सेटअप भन्ने एउटा बटन आउँछ, बटन भन्दा पनि एउटा एप्लिकेसनवाला हो यो। यसलाई डबल क्लिक गरेर थिच्नुभयो भने यहाँ ब्ल्याक आउँछ, यसमा देखाएको छैन, ब्ल्याक आएर यस थिच्नुपर्ने हुन्छ। एकछिन टाइम लिन्छ र यो आयो अफिस भनेर। त्यसपछि यहाँनिर तपाईँले अब यहाँ इन्स्टल गर्ने के गर्ने भन्छ, यहाँ इन्स्टल नाउमा जानुहोस्। यदि पहिलेदेखि इन्स्टल छ भने यसमा कस्टमाइज भन्नेवाला मात्रै आउँछ। यहाँनिर प्रोसेस चल्छ, धेरै लामो प्रोसेस भइसकेपछि अनि मात्रै यो स्टार्टिङ हुन्छ है। अब यो मिल्छ भने चाहिँ यो हल्का टाइम चाहिँ कति लाग्छ भने उस्तै हेर्दै हेर्दै 30 मिनट जति लाग्छ यसको लागि चाहिँ टाइम हैन। त्यसपछि अनि मात्रै हुन्छ। अब यसमा चाहिँ तपाईँको वर्ड, एक्सेल, पावर पोइन्ट सबै जति पनि छ सबै यसमै इन्स्टल हुन्छ है। र यो चाहिँ चेक गर्नुहोस् कि तपाईँहरूको 32 बिट हो कि 64 बिट वाला, किनकि कम्प्युटर मेनली दुईटा स्ट्रक्चरमा बन्छ हैन। एउटा 32 बिट र अर्को 64 बिटमा। यहाँ गएर सर्च गर्नु, विनको गएर सिस्टम भनेर लेख्नुहोस् र त्यसलाई क्लिक गर्नुभयो भने सिस्टमको एउटा एप्लिकेसन खोल्छ है। सेटिङको एउटा सिस्टम भन्नेमा गएर हेर्नुभयो भने सिस्टम मात्रै लेखेको हुन्छ कन्ट्रोल प्यानलमा। यहाँ हेर्नु ल, यहाँनिर चाहिँ यो के रहेछ भने यहाँनिर यसको कुन चाहिँ आर्किटेक्चर रहेछ भनेर भेटिन्छ। मेनली हुन त 32 64 मात्रै नभइकन अर्को पनि हुन्छ 86 भन्ने, त्यो भनेको 32 नै हुन्छ। ल यहाँनिर प्रोसेस हुँदैछ है। यो चाहिँ हाम्रो डाउनलोड चाहिँ गर्नलाई अनलाइन जान्छ, तर डाउनलोड भइसकेपछि इन्स्टल हुनलाई चाहिँ त्यति टाइम लाग्दैन, टाइम पनि लाग्दैन र अफलाइन पनि भइदिन्छ यो वाला चिज। यसलाई जस्ट गर्दै जानुहोस्। यति भइसकेपछि यसमा धेरै नचलाउनुहोस्। तपाईँहरूसँग ऱ्याम थोरै छ, 2 GB ऱ्याम छ भने एकदम स्लो भइदिन्छ कम्प्युटर। त्यो भइसकेपछि झन् गाह्रो हुन्छ इन्स्टल गर्न र फेरि क्लोज गरेर फेरि इन्स्टल गर्नुपर्छ। यदि यो बिचमा जुन अहिले भइरहेको छ यो अवस्थामा हामीले क्लोज गरेको कम्प्युटर पनि ब्रेक पनि हुनसक्छ
त्यो चिजको ध्यान राखौँ है। कम्प्युटर ब्रेक पनि हुनसक्छ, जस कारणबाट पछि गएर यसको टेम्परेरी फाइल हाम्रो लोकल डिस्क सीमा बस्छ र कुनै पनि कार्य यो इन्स्टल गर्ने जस्तो कार्य नहुन सक्छ, वा कम्प्युटर पनि ब्ल्याक स्क्रिन आइदिन सक्छ। त्यो भएर चार्ज पनि हेर्नुहोस्, वा चार्जरमा राखेरै गर्दा नि भयो, ल्यापटप भयो कम्प्युटर भयो त अब लाइनमै भइहाल्छ। यहाँनिर हुँदैछ, जब भइसक्छ त्यसपछि कम्प्लिट यर अफिस एक्सपिरियन्स भनेर यस्तो आइदिन्छ, यसलाई ओके गरिदिनुहोस्। त्यसपछि यहाँनिर गएर विनवर्ड भनेर लेखिसकेपछि रन कमान्डमा गएर वर्डको 2010 को मैले डाउनलोड गरेको छु होइन। यसमा केही समस्या आएको छैन र यसमा की पनि हाल्नु पर्दैन, जसबाट एउटा जति पनि काम छ सबै एकदम फ्रीली गर्न पाउँछौँ। यहाँ गएर अल प्रोग्राम गरेर हेर्नुभयो भने माइक्रोसफ्ट अफिस भनेर छ होइन। यसमा मैले एक्सेल खोल्छु, ल एक्सेल पनि खोल्यो, पावर पोइन्ट भनेर खोल्छु, पावर पोइन्ट पनि खोल्छ। जति पनि माइक्रोसफ्ट अफिस प्याकेजहरू छन्, डाटाबेसहरू सबै खोल्छ है। र यसको लागि हामीलाई मेनली की चाहिन्थ्यो भने यसलाई की आवश्यक परेन। कुनै कम्प्युटरमा चाहिँ की माग्छ भने कुनै कम्प्युटरमा की माग्दैन। अब त्यो कीले केही पनि फरक पर्दैन, चल्न चाहिँ भाषा चाहिँ सबै नै चल्ने कार्य चाहिँ हुन्छ है। यति भइसकेपछि हामीलाई अफिस प्याकेजमा केही पनि झन्झट हुँदैन। हस् त बाबाई, कुनै केही क्वेसन छ भने कमेन्टमा लेख्नु होला।